75% समय सरकार कसले चलाएको हो? क्यालकुलेटर बोक्नु भएको छ क्या? 75% को कुरा गर्नुभएको थियो कुराको जिम्मा सम्माननीय प्रधानमन्त्री लिन तयार हुनुहुन्छ? यो मिक्स पर्सेन्टेज निकाल्नु भएन कि जस्तो लाग्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनको क्रममा संविधान निर्माण पछाडि यहाँसम्म आइपुग्दै गर्दा अगाडिको सरकारहरूले काम नगरेकोले गर्दा धेरै दुःख पाएँ भनेर भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँदै सोध्न चाहन्छु, संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा 75% समय सरकार कसले चलाएको हो? सम्माननीय प्रधानमन्त्रीजीको सरकार र सम्माननीय प्रधानमन्त्रीजीको पार्टीको जहाज हाक्ने को पाइलटले चलाउनु भएको सरकारलाई जोड्दै गर्दा 75% समय पुग्छ। त्यो 75% समयमा काम गर्न नसकेको कुराको जिम्मा सम्माननीय प्रधानमन्त्री लिन तयार हुनुहुन्छ? धन्यवाद। एउटा कुरा म राख्न चाहन्छु, क्यालकुलेटर बोक्नु भएको छ क्या? 75% को कुरा गर्नुभएको थियो, पर्सेन्टेज एक्ज्याक्टली कति हुन्छ? यो मिक्स पर्सेन्टेज निकाल्नु भएन कि जस्तो लाग्छ। अर्थात् हामीले के थाहा पाउनु पऱ्यो भने हमला गरिरहँदाखेरि पनि हामी कति कति बेला कङ्ग्रेस र एमाले धेरैपल्ट संयुक्त सरकार चलाएको थिए, कङ्ग्रेस र माओवादीले पनि सरकार संयुक्त चलाएको हो, कङ्ग्रेस र राप्रपाले पनि चलाएको हो। हामीले इतिहासमा कहिले लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएर पनि चलायौँ, कहिले सूर्यबहादुरजीलाई बनाएर पनि चलायौँ। आफूभित्र मान्छे नभएको त होइन थियो होला। यी पर्सेन्टेजका कुरा त होलान्। मेरो आग्रह के छ भने मैले कुनै मौलिक प्रश्नको हिसाबमा उठाएको होइन, तर हमला भइरहँदाखेरि त्यो हमला मुलुकी ऐन अहिले कार्यान्वयन भयो बन्यो फोहोर तैपनि हमला, अब त्यसमा पर्सेन्टेज कसरी निकाल्नुहुन्छ? एकजना मान्यजीले मलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू लाज लाग्दैन भनेर, यति असभ्य बोल्ने साथीहरू देख्दा किन लाज नलाग्नु? लाज सभामुख महोदय मेरो बनाइसक्यो, धन्यवाद।